Hello everyone, welcome back to नेपाल अनलाइन स्कुल. स्वागत छ हजुरहरूलाई सिमेट प्रिपरेसन क्लासमा. हामी चाहिँ अहिले नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित सिमेट प्रिपरेसन क्लासमा छौँ र मैले तपाईँहरूलाई अहिले चाहिँ क्वान्टिटेटिभ एबिलिटी टेस्टको पोर्सन सिकाइरहेको छु. यसमा चाहिँ मैले तपाईँहरूलाई क्वान्टिटेटिभ एबिलिटी टेस्टको केही टपिकहरूको बारेमा थ्योरीहरू अनि त्यस पछाडि एमसिक्यूको प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने ट्रिकहरू दिइरहेको छु. र मैले योभन्दा अगाडिको सेसनमा म्याट्रिसेसको जेनरल इन्फर्मेसनको कुरा गरेको थिएँ, जसमा हामीले म्याट्रिक्स भनेको के हो, अनि त्यस पछाडि म्याट्रिक्सलाई कसरी डिनोट गर्ने है भनेको म्याट्रिक्सको अर्डरको कुराहरू, अनि त्यस पछाडि इलिमेन्टको कुराहरू गरेको थिएँ, डिनोटेसन कस्तो खालको ब्र्याकेट युज गर्ने भन्ने कुराहरू, यस्तो कुराहरू देखाएको थिएँ है. अनि त्यस पछाडि अर्को हामीले के को कुरा गरेको थियौँ, टाइप्स अफ म्याट्रिक्सको कुरा गरेको थियौँ. र त्यो सबै कुराहरू भइसके पछाडि आज हामी अर्को एउटा टपिकमा छिर्दैछौँ. यो म्याट्रिक्सकै पार्ट 2 हो है. त्यही अगाडि पढेकै कुराको हामीले अरू विषयमा छलफल गर्छौँ. म्याट्रिक्सको बाँकी रहेको पोर्सन हेर्छौँ है. र यो पोर्सन त्यस्तो गाह्रो छैन. 10 क्लासमा अबसम्म म्याथमेटिक्स पढ्नु भएको हो भने पनि अहिले पढ्न लागेको कुरा तपाईँहरूलाई गाह्रो लाग्नेवाला छैन. र 10 क्लासमा अबसम्म म्याथमेटिक्स पढ्नु भएन, कसैले इन्भाइरोमेन्टल साइन्स पढ्नु भएको थियो भने त्यतिखेर चाहिँ अलिकति बुझ्ने गरी नै भन्छु म. त्यस तपाईँहरूलाई पनि जे गाह्रो चाहिँ हुँदैन है, केही गाह्रो हुँदैन. अनि जसले 11मा बेसिक म्याथमेटिक्स पढ्नुभयो उहाँहरूलाई त यो केही कुरै होइन, यो त चिजै होइन है, एकदमै सजिलो छ. अनि जसले चाहिँ पढ्नु भएन उहाँहरूले 12मा बिजनेस म्याथमेटिक्स पढ्नुभयो होला. बिजनेस म्याथमेटिक्समा पनि मैले तपाईँहरूलाई पढाएको थिएँ यो म्याट्रिक्सको कुराहरू, डिटर्मिनेन्ट निकाल्ने कुराहरू. यहाँनिर नयाँ कुरा भनेको 10 क्लासदेखि पछिको नयाँ कुरा भनेको चाहिँ के हो त, 3x3 अर्डरको म्याट्रिक्सको केही कुराहरू अलिकति नयाँ हुनसक्छ. अरू कुराहरू भनेको त्यो प्रडक्ट निकाल्ने, दुईवटा म्याट्रिक्सको प्रडक्ट निकाल्ने अनि डिटर्मिनेन्टको कुराहरू, त्यो भनेको सबै पहिलेको कुराहरू हो, केही पनि गाह्रो छैन है. ल अब पहिला सुरुमा हाम्रो टपिक रहेको छ अपरेसन अन म्याट्रिसेस है. पहिलो टपिक यो रहेको छ, अपरेसन अन म्याट्रिसेस. हामीले अपरेसनको बारेमा कुरा गर्छौँ. अब क्लास 4-5मा पढेको कुरा हो फन्डामेन्टल अपरेसन अफ म्याथमेटिक्स भनेर हामीले पढेको थियौँ. सिम्प्लिफिकेसनको कुराहरू थियो त्यसमा. हामीले त्यतिखेर 4वटा कुराहरू पढेको थियौँ है, जोड, घटाउ, गुणन र भाग, अथवा एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन. अब यसमा दुईवटा म्याट्रिक्समा अथवा दुई वा दुईभन्दा बढी म्याट्रिक्समा हामीले यही कुराहरू गर्ने हो. यहाँनिर हामीले गर्ने पोर्सन भनेको चाहिँ कति मात्र रहन्छ त, यति मात्र रहन्छ है. यो डिभिजनको कुरा हामीले म्याट्रिक्समा गरिँदैन. यो आजसम्म कहिले कतै त्यस्तो जरुरी त्यस्तो चाहिएको छैन. चाहिने दिन सायद कसैले यसको फर्मुलाहरू केही निकाल्छ होला. आजसम्म यो कतै पनि चाहिएको छैन, त्यसैले हामीले यसको बारेमा पढिँदैन. हामीले पढ्ने भनेको यत्तिकै कुराहरू हो. र म्याट्रिक्स पढिसके पछाडि अहिले त हामीले सिमेट पढ्दैछौँ होइन. सिमेटकै तरिकाले कसरी क्वेसन ट्याकल गर्ने भन्ने कुरा नै विशेष म तपाईँहरूलाई त्यतैतिर लग्छु. तर पनि हाम्रो त अब मेजर मोटिभ भनेको त के हुन्छ, बिजनेस स्कुलमा पढ्ने हुन्छ. इभन बिबिए, बिआइएम, बिबिएम र अरू पनि कोर्सहरूमा हामीले एउटा सब्जेक्ट चाहिँ के पढ्नुपर्ने हुन्छ, बिबिएमा म्याथमेटिक्स 1 र म्याथमेटिक्स 2 भन्ने हुन्छ, दुईवटा, फर्स्ट सेम र सेकेन्ड सेममा. त्यसै गरी बिआइएममा चाहिँ बेसिक म्याथमेटिक्स भन्ने हुन्छ. त्यसै गरी बिबिएममा पनि हुन्छ त्यो म्याथमेटिक्स होइन, बिबिएसमा पनि हुन्छ म्याथमेटिक्स है. बिबिएसमा पनि म्याथमेटिक्स हुन्छ. कुनै पनि बिजनेस स्कुलमा जानुहोस् अथवा कुनै पनि त्यस्तो बिजनेसको प्रोग्राम युज तपाईँहरूले पढ्नुभयो भने चाहिँ त्यहाँनिर तपाईँहरूले म्याथमेटिक्स त पढ्न परि नै हाल्छ. र म्याथमेटिक्समा एउटा एकदमै मेजर, एकदमै धेरै इम्पोर्टेन्ट पार्ट भनेको म्याट्रिक्स रहिरहेको हुन्छ है. म्याट्रिक्सबाट तपाईँहरूलाई पछि पढ्दाखेरि पनि ब्याचलर्समै पनि 10 मार्क्सको क्वेसन, 10 र 2 गर्दाखेरि कति भयो, 12 मार्क्सको क्वेसन चाहिँ सोधेकै हुन्छ. 60 मार्क्समा 12 मार्क्सको क्वेसन त म्याट्रिक्सबाटै आउँछ है यहाँनिर. त्यही भएर तपाईँहरूले अहिले नै यो कन्सेप्टहरू बुझ्नुभयो भने तपाईँहरूलाई ब्याचलर्समा पनि सजिलो हुन्छ है. ल यो तिनवटा कुराहरू हामी पढ्छौँ. के छ, एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन. यसमा मैले तपाईँहरूलाई पहिला सुरुमा के को बारेमा कुरा गराउँछु, एडिसनको बारेमा कुरा गराउँछु है त. एडिसन अफ म्याट्रिसेस.
हामीले 2 वा 2 भन्दा बढी म्याट्रिसेसको एडिसन गर्न सकिन्छ है। त्यसमा मैले तपाईहरुलाई भनिसके म्याट्रिक्सलाई कसरी डिनोट गरिन्छ, क्यापिटल लेटर्स, ओके, ए अनि बी। मैले दुईटा म्याट्रिक्स लिए, दुईटा म्याट्रिक्स अर्डर अहिले छोडिदिउँ, यिनीहरू कस्तो छ त्यो पनि छोडिदिउँ, यसभित्र के डेटा छ त्यो पनि छोडिदिउँ। अहिले हेरौँ ए प्लस बी भन्नुको अर्थ ए मा बी जोड्ने भन्ने कुरा भयो। ए मा बी जोड्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ हामीले अहिले निकाल्न खोज्दैछौँ। अब त्यसको लागि यो ए र बी को चीज लेखेँ है त मैले। सपोज गरेर केही एउटा चीज लेख्छु, कुनै एउटा म्याट्रिक्स लेख्छु, जस्तै ए भनेको मानिलिउँ 9 8 4 9 छ र बी भनेको एकछिनको लागि 5 8 9 5 छ, एकछिनको लागि है। अब एडिसनमा के हुन्छ भन्दाखेरि यसलाई मैले जेनरल टर्ममा पनि देखाउँछु। यसलाई जेनरल टर्ममा मैले के लेख्छु त भन्दाखेरि इन जेनरलमा है, ए बी सी डी र यसलाई चाहिँ जेनरलमा मैले के लेख्छु त डब्ल्यू एक्स वाई जेड लेख्छु है, डब्ल्यू एक्स वाई र जेड। यसरी मैले 4-4वटा एलिमेन्टहरू लेखेँ जसमा यो रेस्पेक्टिभ पोजिसनको एलिमेन्टहरू चाहिँ एउटै हो भन्न खोजेको। जस्तै 9 भनेको मैले ए ले डिनोट गरिरहेको छु, 8 भनेको मैले बी ले डिनोट गरिरहेको छु, 4 भनेको मैले सी ले डिनोट गरिरहेको छु। यसरी मैले एलिमेन्टहरूलाई डिनोट गरिरहेको छु। यहाँनिर तपाईहरुले बुझ्नुहुन्छ होला। अब एडिसनमा एडिसन गरिसके पछाडि के आउँछ, दुईटा नम्बर एड गरिसके पछाडि के आउँछ, सम आउँछ, हो कि होइन। त्यसरी नै दुईटा म्याट्रिक्सहरूलाई एड गरिसके पछाडि पनि यहाँनिर केही सम आउँछ। पहिला सुरुमा एउटा नोट चाहिँ के छ त भन्दाखेरि कहिल्यै पनि एडिसन गर्नको लागि, दुईटा म्याट्रिक्स एडिसन गर्नको लागि मैले यो त लेखिहालेँ, तर नोट चाहिँ तपाईहरुले ख्याल गर्नु होला। मैले यहाँ भन्न लागेको पोइन्ट कपीमा लेख्दा पनि हुन्छ अथवा दिमागमा लेख्दा पनि हुन्छ है। दुईटा म्याट्रिक्सलाई हामीले एड गर्नको लागि अथवा एडिसनको लागि कस्तो केस चाहिन्छ त भन्दाखेरि यो लेखिएको दुईटा म्याट्रिक्सहरू एउटै अर्डरको हुनुपर्छ है, एउटै अर्डरको हुनुपर्छ भन्नुको अर्थ यदि यो ए भनेको एम क्रस एन भन्ने अर्डरको छ र बी भनेको ए क्रस बी भन्ने अर्डरको छ मानिलिउँ है, भनेदेखि के हुनुपर्छ, एम इक्वल टु एन र एम इक्वल टु ए र एन इक्वल टु बी हुनै पर्छ। यो चाहिँ हुनै पर्छ है। यो भएन भने यो चिज गर्नै पाइँदैन, एउटै अर्डरको हुनुपर्छ। जस्तै यसमा हेर्नु पर्दा हेर्नुहोस् है, मैले के गरेँ, यहाँनिर यो पनि 2x2 अर्डरको छ र यो पनि 2x2 अर्डरको छ है, यसरी एउटै अर्डरको छ। यदि यहाँनिर मैले कसरी लेखेको हुन्थेँ, जस्तै 9 8 4 9 एउटा अनि अर्कोमा चाहिँ जोडेर 5 8 जस्तै 9 5 8 9 5 यसरी लेखेको हुन्थ्यो भने के हुन्थ्यो, यहाँनिर अर्डर हेर्नुहोस् है। अर्डर के छ, अर्डर चाहिँ यहाँनिर यो भनेको 2x2 अर्डर भयो है, दुईटा रो दुईटा कलम, र यसमा के छ, दुईटा रो तीनटा कलम, एउटा दुईटा तीनटा कलम हुन्थ्यो। यस्तो बेलामा चाहिँ हामीले के गर्न पाइन्थेन त, एडिसन गर्न पाइन्थेन। यस्तो भयो भने एडिसन हुँदैन। किन भएन, किनकि रो त इक्वल छ, दुईटैमा दुईटा छ, तर कलम चाहिँ के छ त, दुईटामा फरक छ। कलम फरक पर्यो अथवा रो फरक पर्यो भने यस्तोमा हामीले एडिसन गर्न पाइँदैन, यो चाहिँ कम्प्याटिबल भएन है। अब तपाईहरुलाई मैले अहिले पछि भन्छु, एडिसन सबट्र्याक्सन भनिसके पछाडि एउटा कस्तो खालको क्वेसन दिन सक्छ, डेमो एउटा क्वेसन देखाउँछु, त्यो क्वेसनमा हामी यसको बारेमा अझै छलफल गर्छौँ है। यो भयो कम्प्याटिबिलिटी टेस्ट, एडिसनको कम्प्याटिबिलिटी टेस्ट है। दुईटाको अर्डर एउटै हुनुपर्छ, र त्यो अर्डर एउटै किन हुनुपर्ने होला त, एउटै अर्डर नभएको भए के हुन्थ्यो र हैन। एउटै हुनुको रिजन के हो, किन त्यसरी एउटै बनायो साइन्टिस्टहरूले भन्ने कुरा पनि त चाहियो। त्यो किन हो भन्दाखेरि यहाँ हेर्नुहोस् है, त्यो किन हो भन्दा एकछिनको लागि मैले यहाँनिर यसलाई यसरी मेटाएर यसलाई मैले अलिकति बढाएँ पनि है, ल जस्तै, अनि यहाँनिर पी र क्यू दुईटा थपेँ, यो एक्स्ट्रा थपेको है, यो दुईटा चाहिँ मैले एक्स्ट्रा थपेको भयो। ल यो पी र क्यू तपाईहरुलाई एकछिनको लागि मैले बुझाउनको लागि मात्र थपेको हो है, पी र क्यू।
यो P र Q चाहिँ बुझाउनको लागि थपेको है। अब यसमा के हुन्छ जोड्दाखेरि L ले W सँग जोडिन्छ। यसको पोजिसन के हो यसको पोजिसन के हुन्छ फर्स्ट रो फर्स्ट कलम भने पछाडि यसको पोजिसन भनेको 1 1 1 हो नि 1 + 1 भन्दा नि 1 1 लेखौँ है। यसको पोजिसन हामीले यहाँनिर 1 1 भनेर लेख्न सकिन्छ। के भयो यस्तो यो 1 1 भयो। मैले तपाईहरुलाई AIGD नोटेसन पढाएको थिएँ नि त्यही कुरा लगाएर 1 1 भनेको है। फर्स्ट पोजिसनको फर्स्ट पोजिसनमै भएको एलिमेन्टसँग गएर जोडिन्छ र सममा लेख्दाखेरि त्यही दुईटा चीज लेखिन्छ। भन्नुको अर्थ 9 र 5 जोडिने भयो अनि त्यसको पोजिसन भनेको यही फर्स्ट रो फर्स्ट कलमको पोजिसन भयो। 9 मा 5 जोड्दा कति हुन्छ 10 11 12 13 14 भने पछाडि हामीले यहाँनिर 14 लेख्नु पर्ने भयो। ठीक छ 14 भयो। ठ्याक्कै त्यस्तै गरी फर्स्ट रो सेकेन्ड कलमको एलिमेन्ट गएर फर्स्ट रो सेकेन्ड कलमकै एलिमेन्टसँग गएर जोडिन्छ भनेको 8 र 8 जोड्नु पर्यो र त्यही पोजिसनमा लेख्नु पर्यो कति 16। ठीक छ त्यस पछाडि यो भनेको सेकेन्ड रो फर्स्ट कलम र सेकेन्ड रो फर्स्ट कलम यो दुईटा जोड्नु पर्यो भनेको के भयो त C र Y जोड्ने। C र Y जोड्नु भन्नुको अर्थ 4 र 9 जोड्नु पर्यो। 4 र 9 जोड्दा कति हुन्छ 4 र 9 जोड्दाखेरि 13 भयो। त्यही पोजिसनमा लेख्नु पर्छ र 9 र 5 किन भन्दाखेरि सेकेन्ड रो सेकेन्ड कलम यो दुईटा जोड्दाखेरि सेकेन्ड रो सेकेन्ड कलम 9 र 5 जोड्दा कति हुन्छ 14 है। यो भयो। अब रेस्पेक्टिभ पोजिसनको जोड्ने रहेछ भन्ने एउटा आइडिया त हाम्रो दिमागले भेटिसक्यो। अब यदि यिनीहरूको अर्डर एउटै हुन्थेन भने तपाईहरुले हेर्नुस् त यहाँनेर भएको यो दुईटा एलिमेन्ट छ नि यो दुईटा एलिमेन्ट त छुट्टिने रहेछ नि त। हामीले अर्डर एउटै नभएको एलिमेन्टलाई जोड्यौं भने के रे म्याट्रिक्सलाई जोड्यौं भने त्यतिखेर यस्तो एलिमेन्टहरु छुट्ने रहेछ। छुटायो भने त एडिसन नै भएन नि। त्यही भएर अब यो यसको त कामै भएन नि त। यसको हामीले केही पनि काम गरेनौं नि त। यहाँ 4वटा थियो यही 4वटालाई हामीले यो 4वटा बनायौ यो दुईटा के भयो छुट्यो। यसरी छुट्छ त्यही भएर हामीले एउटै अर्डरको म्याट्रिक्स लिनु पर्छ है। ल अब यो भयो एउटा कुरा। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि कहिल्यै पनि हामीले दुईटा म्याट्रिक्सहरु जोडिसके पछाडि जोडे पछाडि आउने पहिला सुरुमा त यो दुईटा अर्डर एउटै हुनै पर्यो। यिनीहरु दुईटाको अर्डर एउटै हुनु पर्यो। यो अर्डर एउटै भइसके पछाडि आउने जुन रिजल्ट छ यो रिजल्ट भनेको के हुन्छ A + B हुन्छ। यो सम भयो। ल यो A + B भनेको सम भयो भने यो समको पनि अर्डर के हुन्छ त्यही माथि जे छ त्यही नै हुन्छ भनेको जुन यहाँनेर अर्डर एउटै भएर हामीले सम गरेको हो यहाँ यही अर्डर चाहिँ के हुन्छ त यसको समको पनि त्यही अर्डर आइराको हुन्छ। यो कुरा तपाईहरुले बुझ्नु पर्यो है। ल अब सबट्र्याक्सन एडिसनको कुरा यति नै हो। अब सबट्र्याक्सन हेरौँ है त। सबट्र्याक्सन अफ म्याट्रिक्स। सबट्र्याक्सनमा पनि केही पनि छैन ठ्याक्कै यही कुरा हो। तर त्यहाँनेर केही कुराहरु तपाईहरुले अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ हामी कन्फ्युज पनि हुन सकिन्छ यस्तो कुराहरुमा। त्यही भएर म तपाईहरुलाई जस कसरी छिट्टो गर्ने अथवा कसरी नबिगारी गर्ने छिट्टो भन्दा नि नबिगारी गर्ने भनौं न है र अर्को छिट्टो नबिगारीकन गर्ने तरिका चाहिँ के छ त्यो कुराहरु पनि हामी छलफल गरौँला। पहिला सुरुमा हाम्रो टाइटल के छ सबट्र्याक्सन अफ म्याट्रिक्स। सबट्र्याक्सन अफ म्याट्रिसेस है। सबट्र्याक्सन अफ म्याट्रिसेस ठ्याक्कै अहिलेको कुरा हो। त्यो साइन त फरक हो नि अरु सबै एउटै हो है। ल हेर्नुस् है जस्तै मैले एउटा A लिएँ एउटा B लिएँ ठ्याक्कै अहिलेको जस्तै नै गर्छु। मसँग कुनै एउटा म्याट्रिक्स छ 9 8 4 9 5 9 5 8। ल यस्तो कुनै म्याट्रिक्स छ हामी यहाँनिर सबट्र्याक्सन गर्दैछौँ है। सबट्र्याक्सन गर्दैछौँ हेर्नुहोस् तपाईहरुले देख्न सक्नुहुन्छ यसको अर्डर 2 क्रस 2 छ यसको पनि अर्डर 2 क्रस 2 छ। अहिले कुरा हो अर्डर चाहिँ दुईटाको एउटै हुनुपर्छ सबट्र्याक्सन गर्नको लागि। कम्प्याटिबिलिटी टेस्ट भयो यो चाहिँ। दुईटाको अर्डर एउटै छ भने मात्र यसलाई हामीले सबट्र्याक्ट गर्न पाइयो
होइन भने सब्ट्र्याक्सन गर्न पाइँदैन है। ल यो एउटा कुरा भयो। त्यस पछाडि यही चिजलाई हामीले ठ्याक्कै अहिलेको जस्तै नै रेस्पेक्टिभ पोजिसनको चिजहरूलाई हामीले के गर्ने हो, घटाउने हो। भनेको यसबाट यसलाई घटाउने, 1 1लाई 1 1बाट 1 1लाई घटाउने, त्यसै गरी यसबाट यसलाई घटाउने, 1 1 के अरे 1 2बाट 1 2लाई घटाउने, ठ्याक्कै त्यसरी नै यसले यसलाई घटाउने, यसले यसलाई घटाउने। भनेको रेस्पेक्टिभ पोजिसनको चिजले रेस्पेक्टिभ पोजिसनको चिजलाई नै घटाउनु पर्यो। यो नम्बरले यसलाई, यसले यसलाई, यसले यसलाई, यसले यसलाई, यसले यसलाई, यसले यसलाई त्यसरी नै घटाउने है। यो कुरा त सकिन्छ। अब घटाउँदा कस्तो मिस्टेक भइदिन्छ भन्ने कुरा हेर्नुहोस् है। हामीले कहिलेकाहीँ के गरिदिन्छौँ, यहाँ सधैँ पोजिटिभ नम्बर मात्रै लेखिरहेको छु मैले, तर पोजिटिभ नै हुन्छ त सधैँ, नम्बर हो यार, कहिलेकाहीँ नेगेटिभ पनि भइहाल्छ नि होइन। त्यसो भइसके पछाडि त हामीले ल मानिलिउँ यहाँनिर -9 थियो अरे, यसरी -9 आयो भने चाहिँ हामी मजाले झुक्किन्छौँ। कहिलेकाहीँ हामीले डाइरेक्ट के गरिदिन्छौँ, 8 - 9 गरिदिन्छौँ है। अथवा कहिलेकाहीँ के गरिदिन्छौँ, 8 - 9 नै गर्छौँ है झुकेर, अथवा 8 + 9 गरिदिन्छौँ कहिलेकाहीँ। यो हुन त मिल्छ, तर पनि नबुझिकन गर्दाखेरि चाहिँ बिग्रिन सक्छ है। 8 + -9 साँच्ची 8 + -9 गरिदिन्छौँ। अब यतिखेर कसरी गर्ने भन्दाखेरि यो भनेकोलाई तपाईँहरूले के पनि बुझ्न सक्नुहुन्छ त, जसरी हामीले 7 + 5 - 3 यस्तो छ भने हामीले के गर्थ्यौँ, यो +3ले भित्र मल्टिप्लाई गर्न पाइन्छ भन्ने एउटा कन्सेप्ट थियो नि हाम्रो, अल्जेब्राको कन्सेप्ट हो एक्चुअल्ली। मैले यहाँनिर यहाँ नम्बर भएको हुनाले त्यसरी देखाएको हो। यो भनेको कस्तो हुन्थ्यो, 7 + 3 + 3 टाइम्स -5 गर्थ्यौँ नि, भनेको कति हुन्थ्यो, 15। अनि प्लस र माइनस गर्दा के हुन्छ, नेगेटिभ। 3 × 3 = 9 गरेर लेख्थ्यौँ नि। ठ्याक्कै त्यही कन्सेप्ट यहाँनिर पनि लगाउन सकिन्छ। यो कसरी सकिन्छ भन्दाखेरि तपाईँहरूले यही कुरालाई कन्फ्युज नहुनको लागि है, कन्फ्युज नहुनको लागि यही कुरालाई कसरी पनि लेख्न सक्नुहुन्छ त, यही कुरालाई 9 8 4 9 यो भयो। अनि यो माइनस छ नि, यो माइनसलाई चाहिँ हामीले अब भित्र डिस्ट्रिब्युट गर्छौँ। यहाँ पुऱ्याउँछौँ एउटा यहाँ पुऱ्याउँछौँ, एउटा यहाँ पुऱ्याउँछौँ, एउटा यहाँ पुऱ्याउँछौँ। यसरी हामीले त्यो माइनसलाई भित्र डिस्ट्रिब्युट पनि गर्न सकिन्छ। र माइनस भित्र गइसके पछाडि के बाँकी रह्यो, माइनस त भित्र गयो नि त, भने बाँकी रह्यो प्लस। यहाँनिर प्लस लेख्ने है। अनि त्यस पछाडि यो माइनसलाई भित्र, माइनसले प्लसलाई मल्टिप्लाई गर्दा के हुन्छ, माइनस हुन्छ, -5। माइनसले माइनसलाई मल्टिप्लाई गर्दा के हुन्छ, पोजिटिभ 9। माइनसले माइनसलाई प्लसलाई मल्टिप्लाई गर्दा के हुन्छ, माइनस। माइनसले प्लसलाई मल्टिप्लाई गर्दा माइनस हुन्छ, 5 र 8। अब हेर्नुहोस् त, अब यो कुरा त त्यही अघिको एडिसनको जस्तो त भयो नि। अब एडिसन गर्न केही गाह्रो छ त, यसले यसलाई एड गर्नुहोस्, 9 + -5, 9 + -5 भनेको 4 हुन्छ। यसले यसलाई गर्नुहोस्, 8 + 9 भनेको 17 हुन्छ। यसले यसलाई गर्नुहोस् कति हुन्छ, -1 हुन्छ। यसले यसलाई गर्नुहोस् कति हुन्छ, 1 हुन्छ। यसरी हामीले सब्ट्र्याक्सनको कुरा गर्न सक्छौँ। र यहाँनिर तपाईँहरूले देख्नुभएको छ नि, यो 2 + 2 र यो छ नि, यो 2 + 2, यही दुईवटा अर्डर जस्तो छ, ठ्याक्कै त्यस्तै अर्डर हाम्रो यो डिफ्रेन्सको पनि आइरहेको हुन्छ। यो भयो सब्ट्र्याक्सनको कुरा। बुझिन्छ, क्लियर छ होला है, केही प्रब्लम भएन होला आई गेस। सजिलो कुरा छ, प्रब्लम हुने खालको त्यस्तो गाह्रो केही पनि छैन है। ल यस पछाडि अब हामी जान्छौँ मल्टिप्लिकेसन हेरौँ है त। ओके, अब मल्टिप्लिकेसनको कुरामा चाहिँ के छ भन्दाखेरि, मल्टिप्लिकेसन मल्टिप्लिकेसन अफ म्याट्रिसेस मात्र होइन, हामीले यहाँनिर स्केलरको पनि गर्छौँ। ल पहिला सुरुमा बुझौँ मल्टिप्लिकेसन अफ म्याट्रिसेसमा यो म्याट्रिसेस भन्नु र यो स्केलर भन्नुको अर्थ के हो। यो भनेको चाहिँ के हो भन्दाखेरि, म्याट्रिसेसमा चाहिँ के हुन्छ, एउटा म्याट्रिक्स मल्टिप्लाई गर्ने अर्को म्याट्रिक्ससँग है। र यसमा स्केलरमा चाहिँ के हुन्छ, एउटा स्केलर नम्बर है
मानिलिउँ एकछिनको लागि x राखेँ मैले एउटा नम्बर, त्यो नम्बरले एउटा पुरै म्याट्रिक्सलाई मल्टिप्लाई हान्दै हुन्छ। दुईटा कुराहरू छ म्याट्रिक्सको मल्टिप्लिकेसनमा, जसमा हामीले पहिला फर्स्टमा यो स्केलरको कुरा हेर्छौँ है। कुनै पनि एउटा स्केलर नम्बर, कुनै एउटा नम्बर पोजिटिभ नेगेटिभ अथवा कुनै एउटा नम्बरले एउटा म्याट्रिक्सले मल्टिप्लाई गर्दा कस्तो हुन्छ, त्यसको कम्प्याटिबिलिटी के हो, त्यो कुराहरू हेर्छौँ। त्यसको लागि जस्तै मसँग एउटा x भन्ने छ अनि a b c d भन्ने एउटा म्याट्रिक्स छ। यसमा के छ भन्दाखेरि यो भनेको कुनै एउटा नम्बर हो र यो भनेको के हो, कुनै एउटा म्याट्रिक्स हो है। ठिक छ, यो एउटा म्याट्रिक्स हो, यो एउटा नम्बर हो र यो 2x2 कै अर्डरमा हुनुपर्छ भन्ने पनि छैन। यो तपाईहरुले 99x99 पनि राख्न सक्नुहुन्छ, जति पनि बनाउन सकिन्छ। यो त आफ्नो कुरा हो, तर क्वेशनले नै दिएको हुन्छ, यो हाम्रो दुःखको कुरा होइन। मैले अहिले बुझाउनको लागि 2x2 लिए, तपाईले जति पनि लिन सक्नुहुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि यसको रिजल्ट भनेको यो नम्बर छ नि, यो नम्बर एकचोटी योसँग मल्टिप्लाई गर्छ। जुन अघि हामीले माइनसलाई मल्टिप्लाई गर्यौं नि, माइनसलाई भित्र लग्यौं नि, त्यो माइनसलाई भित्र लग्नु भनेको पनि खासमा के थियो भन्दा -1 जस्तो बुझेर स्केलर प्रोडक्ट नै निकालेको थियो। अघि मैले सबट्र्याक्सन गर्दाखेरि तपाईहरुले एउटा ट्रिक यसरी गर्दाखेरि कन्फ्युज भइदैन भनेको थिए नि, हो त्यो कुरा भनेको खासमा यस्तै कुरा हो। यही स्केलर हो, -1 को स्केलर प्रोडक्ट निकालेको थियौं पहिला हामीले, अनि त्यसपछि अरु प्रोसेस तलतिर चलाएको थियौं है। यसलाई मल्टिप्लाई गर्ने x टाइम्स a अल्जेब्रा, x टाइम्स a इज xa है। a को पोजिसन जे छ त्यही पोजिसनमा हामीले यो नम्बर र यसको प्रोडक्ट लेख्छौं। त्यसपछि यो जान्छ यसको लागि टाइम्स b, x टाइम्स b भनेको कति हुन्छ, xb हुन्छ। त्यसैगरी xc, x टाइम्स c इज कति हुन्छ, xc हुन्छ। पोजिसन हेर्नुस् है, त्यही पोजिसनमा हुनुपर्छ। र x टाइम्स d भनेको कति हुन्छ, xd हुन्छ। यसरी लेख्ने र यसलाई हामीले यसरी ब्र्याकेट भित्र क्लोज गर्छौं। अब यहाँनेर यो जुन अर्डर थियो, यसको अर्डर जे थियो त्यो प्रोडक्टको अर्डर पनि त्यही नै हुन्छ है। एउटै अर्डरको छ नि, 2x2 2x2 अर्डर एउटै हुन्छ, यो कुरा ख्याल गर्नु पर्यो। यो भयो हाम्रो स्केलर प्रोडक्टको कुरा, म्याट्रिक्सलाई कुनै एउटा नम्बरले मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्ने कुरा। र यसको एक्जाम्पल हेरौँ है त एउटा। ल यसको एक्जाम्पलको लागि मैले एउटा के लिए भन्दाखेरि नम्बरको रूपमा -3 लिए, अनि हाम्रो म्याट्रिक्सको लागि चाहिँ जस्तै 7 8 1 0 लिए भने अब यसको रिजल्ट के हुन्छ, -3 टाइम्स 7, -3 टाइम्स 7 भनेको कति हुन्छ, -21 हुन्छ होला, हुन्छ कि हुँदैन, हुन्छ है। ल -3 टाइम्स 8 भने कति हुन्छ, 3 1 3 3 दुना 24 हुन्छ, सिधै लेखौँ न 24 है। त्यसपछि -3 टाइम्स 1 भनेको कति हुन्छ, -3 टाइम्स 1, 3 टाइम्स 1 भनेको 3 हुन्छ, ए -3 ओके। देन कति हुन्छ, 0। एनिथिङ टाइम्स 0 इज 0, 0 लाई जेले मल्टिप्लाई गरे पनि यही आउँछ है। ल यो भयो, यहाँ -0 लेख्नु पर्दैन। -0 भनेको के हो, निदर नेगेटिभ नर पोजिटिभ, ओके। त्यसपछि अब यसको अर्डर जे थियो यसको पनि अर्डर त्यही छ, यो हामीले देख्न सकिन्छ। केही प्रब्लम छ, केही पनि छैन होला है। के छ भने भन्नुस् है, केही छ भने तपाईहरुले हामीलाई यो नम्बरमा, यहाँ दिएको छ नि नम्बर 98495 95895, यो नम्बरमा तपाईहरुले व्हाट्सएपमा, भाइबरमा, फेसबुकमा, योमा त्योमा के छ सोशल मिडिया, त्यो मेसेज पठाउने खालको चीजहरु, त्यो सबै जेबाट पनि पठाउन सक्नुहुन्छ है। आफ्नो प्रब्लमहरु फोटो खिचेर पठाउनु होला, जति धेरै भए पनि पठाउनु होला। हामी त्यसलाई सल्भ गरेर, यसरी नै सल्भ गरेर युट्युबमा राखिदिने छौं र तपाईहरुलाई त्यहाँनेर कमेन्टमा मेन्सन गरिदिने छौं। तपाईहरुले त्यसरी पढ्न सक्नुहुन्छ है। लाइभ सपोर्टको लागि त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल अब हामी अर्को टपिकमा जाउँ। अर्को टपिक छ म्याट्रिसेस।
मल्टिप्लिकेसन अफ म्याट्रिसेस दुईटा म्याट्रिक्सलाई हामीले कसरी मल्टिप्लाई गर्न सक्छौँ भन्ने कुरा हेरौँ है त। मल्टिप्लिकेसन पहिला सुरुमा हामीले के को बारेमा हेर्छौँ, कम्प्याटिबिलिटी टेस्ट। कुनै पनि दुईटा म्याट्रिक्स मल्टिप्लिकेसन गर्न के चाहिन्छ भन्ने कुरा हेरौँ। कुनै पनि दुईटा म्याट्रिक्स छ हामीसँग, यहाँनिर मैले देखाएको जस्तै दुईटा म्याट्रिक्स, र यो दुईटा म्याट्रिक्स कहिले चाहिँ कम्प्याटिबल हुन्छ, कहिले मल्टिप्लाई गर्न पाइन्छ भन्दाखेरि मैले यसको अर्डर चाहिँ m क्रस n राखेँ र यसको अर्डर चाहिँ a क्रस b राखेँ भने वी क्यान मल्टिप्लाई दिज टु म्याट्रिसेस इफ एन्ड ओन्ली इफ कतिखेर n इज इक्वल टु a है। अगाडि भएको म्याट्रिक्सको नम्बर अफ कलम इज इक्वल टु पछाडि भएको म्याट्रिक्सको नम्बर अफ रोज है, त्यही भन्न खोजेको हो नि। यो n भनेको के हो, नम्बर अफ कलम अफ दिस म्याट्रिक्स, एन्ड यो a भनेको के हो, नम्बर अफ रोज अफ दिस म्याट्रिक्स। यो दुईटा बराबर छ भने मात्र, त्यतिखेर मात्र है हामीले यसलाई के गर्न पाइन्छ, मल्टिप्लाई गर्न पाइन्छ, नत्र भने पाइँदैन है। ल यो यहाँनिर अर्कै केही भयो भने पाइँदैन। र तपाईँहरूलाई कहिलेकाहीँ अब सोध्न पनि सक्छ, वाट इज द कन्डिसन द्याट वी क्यान मल्टिप्लाई दिज टु म्याट्रिसेस भनेर यसरी नै सोध्ला। यसरी यो बिचमा हटाएर यसरी होइन, म क्वेसनै लेखिदिन्छु। एउटा क्वेसन त यसबाट पनि आउन सक्छ के, कम्प्याटिबिलिटीबाट है। वाट इज द कन्डिसन द्याट ABCD एन्ड होइन, ABCD भनेर यसरी दिँदैन, यो म्याट्रिक्सै खुल्छ यसरी त। यसरी पनि दिन सक्छ, तर पनि हामी यसरी लेखौँ न, A क्रस B एन्ड B M क्रस N आर कम्प्याटिबल फर मल्टिप्लिकेसन। यो भनेर सोध्छ र हामीलाई के दिला, a इक्वल टु m अनि b इक्वल टु n। एउटा यो सोध्छ, अर्को हामीलाई के सोध्ला, a इक्वल टु n यो मात्रै सोध्ला। अर्को हामीलाई b इक्वल टु m अनि अर्को चाहिँ डज नट रिक्वायर एनी कन्डिसन भनेर लास्टमा लेख्न सक्छ, doesn't require condition, यसरी सोध्न सक्छ। अब यसमा हाम्रो करेक्ट अप्सन भनेको के हुने भयो, हाम्रो करेक्ट अप्सन भनेको हामीलाई के चाहियो, इक्वल हुनको लागि, इक्वल हुनको लागि यो नम्बर अफ कलम इक्वल टु नम्बर अफ रोज हुनुपर्ने हो। यो दुईटा इक्वल भयो भने मात्र यो दुईटा म्याट्रिक्सहरू मल्टिप्लिकेसनको लागि कम्प्याटिबल हुन्छ। भनेपछि त्यो दुईटा इक्वल हुनु, सरी यो होइन, यो है, यो दुईटा इक्वल हुनु भन्नेको अप्सन कहाँनिर दिएको छ, दिस इज आवर एन्सर, करेक्ट एन्सर है। अरू यो यस्तो यस्तो के लामो होला कि जस्तो पनि दिन्छ, तर झुक्किनु भएन है। यो कुरा बुझेको छ भने चाहिँ 1 मार्क्स फिक्स है, यो एन्सर मिल्छ। ल अब यो भयो कम्प्याटिबिलिटी टेस्ट, दुईटा म्याट्रिक्सको मल्टिप्लिकेसनको लागि कम्प्याटिबिलिटी भयो। अब त्यस पछाडि कस्तो हुन्छ त मल्टिप्लिकेसन भन्ने कुरा हेरौँ। पहिला सुरुमा त अर्डर हेर्नु पर्यो, नम्बर अफ कलम, अगाडिको म्याट्रिक्सको नम्बर अफ कलम इज इक्वल टु पछाडिको म्याट्रिक्सको नम्बर अफ रोज हुनुपर्छ भनेदेखि मैले जस्तै ABCD भनेर कुनै एउटा म्याट्रिक्स लिएँ र पछाडिपट्टि चाहिँ यस्तो गरेर ल 1 2 3, यो कम्प्याटिबल छ कि छैन एकचोटि हेर्नुहोस् त। अगाडिको नम्बर अफ कलम भनेको एउटा दुईटा र पछाडिको नम्बर अफ रोज एउटा दुईटा तिनटा, दिस इज नट कम्प्याटिबल है। र यही ठाउँमा मैले यदि यो 3 लाई हटाइदिएँ भने के हुन्छ, हटाइदिएँ भने पछाडिको अगाडिको नम्बर अफ कलम दुईटा र यसको नम्बर अफ रोज दुईटा, एउटा दुईटा हैन, ठीक छ भने दिस इज कम्प्याटिबल। यसरी बुझ्नु पर्यो, सकिन्छ है, बुझिन्छ। ल
यो भइसके पछाडि अब तपाईहरुलाई मैले एउटा एक्जाम्पल त दिनै पर्यो हैन, अलिकति लामो दिन्छु तपाईहरुलाई स्टेपहरु याद होस् त्यस्तो तरिकाले दिउँला। ल जस्तै 1 2 1 2 पनि नलेखौं, एउटा नम्बर नै लियौं न हैन। ल यसको लागि मैले के लिए भन्दाखेरि 9 8 4 9 5 9 5 8 9 5 यो हाम्रो नम्बर हो है। 9849595895 हाम्रो सपोर्टको नम्बर हो, त्यही युज गरिरहेको छु मैले। यो दुटालाई हामीले मल्टिप्लाई गर्नुपर्ने छ मानिलिउँ, तर यो भनेको बुझिहालिन्छ प्रडक्ट निकाल्ने हो भनेर, नलेख्दा पनि फरक पर्दैन। कम्प्याटिबल छ कि छैन चेक गर्ने। पहिला सुरुमा कसरी चेक गर्नु पर्यो, दुईटा कलम छ दुईटा रो छ भने दिस इज कम्प्याटिबल। अब यसलाई मल्टिप्लाई चाहिँ कसरी गरिन्छ त भन्ने कुरा हेर्नुहोस् है। मल्टिप्लाई गर्नको लागि र हामीलाई अहिले अघिसम्म मैले भनेको भन्दैछु नि कम्प्याटिबल हुनको लागि अगाडिको नम्बर अफ कलम अनि पछाडिको नम्बर अफ रोज एउटै हुनुपर्छ, त्यो किन भनेको भन्ने कुरा पनि हेर्नुहोस् है। त्यो किन भनेको भन्दाखेरि ठ्याक्कै यहाँनिर काम लाग्छ त्यो कुरा। यहाँको दुईटा एलिमेन्टले के गर्छ, फर्स्टको दुईटालाई पहिला मल्टिप्लाई गर्छ। कसरी मल्टिप्लाई गर्छ, मल्टिप्लाई गर्ने प्रोसेस है, डाइरेक्ट मल्टिप्लाई गर्दैन, केही एउटा प्रोसेस छ, त्यो प्रोसेस हेरेर मल्टिप्लाई हुन्छ। त्यसै गरी यो दुईटाले फेरि यसलाई मल्टिप्लाई गर्छ, फेरि यही दुईटाले यसलाई मल्टिप्लाई गर्छ, त्यो आउँछ माथिको रोमा। ओके, त्यस पछाडि यो यसको पाली आउँछ, यसले यो दुईटालाई मल्टिप्लाई गर्छ, त्यसरी नै त्यसले नै यसलाई मल्टिप्लाई गर्छ, ठ्याक्कै त्यसरी नै त्यसले नै यसलाई मल्टिप्लाई गर्छ, र त्यो कुराहरू हाम्रो यसमा आउँछ है। भनेपछि दुईटा रो बन्ने रहेछ। यो कसरी हुन्छ, लास्टमा आएको प्रोडक्टको अर्डर के हुन्छ भन्ने कुराको पनि हामी एकछिनमा छलफल गर्छौं। अब हेर्नुस् है, यो मल्टिप्लिकेसन कसरी हुन्छ भन्ने कुरा म देखाउँछु। यसको लागि फर्स्ट अफ अल यो वाला छ नि, यसले फर्स्टकोले यसलाई मल्टिप्लाई गर्नुपर्छ। पहिला सुरुमा यसले यसलाई मल्टिप्लाई गर्ने 9 टाइम्स 5 प्लस अनि यसले यो छ नि यो 8, यो 8ले यो 8लाई मल्टिप्लाई गर्ने 8 टाइम्स 8, यो भयो एउटा एलिमेन्ट। यो दुईटालाई मल्टिप्लाई गरे पछाडि बल्ल एउटा एलिमेन्ट बन्छ, प्रोडक्टमा एउटा एलिमेन्ट बन्यो। अब यसको काम सकियो, फेरि यसले अब हेर्नुस् है, हामी यही दुईटामै घुम्छौँ। पहिला सुरुमा यही दुईटामा घुम्छौँ, अगाडिको रोमा नै घुम्छौँ, तर पछाडिको कलमसँग खेल्छौँ। यो कलमको काम सकियो, अब अर्को कलममा जाने। अर्को कलममा यो 9ले यो 9लाई मल्टिप्लाई गर्ने 9 टाइम्स 9, त्यसरी नै यो 8ले यो 9लाई मल्टिप्लाई गर्ने। हेर्नुस् है, फर्स्टकोले फर्स्टलाई, सेकेन्डकोले सेकेन्डलाई। ठिक छ, ठिक छ है। भनेको कति भयो, प्लस 8 टाइम्स 9। अर्को एलिमेन्ट पनि आयो, माथिको रोको अर्को एलिमेन्ट पनि आयो। त्यस पछाडि अझै पनि यहाँनिर सकेको छैन नि त कलम सकेको छैन भने फेरि त्यही काम गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने भनेको के भयो 9 टाइम्स 5। त्यस पछाडि अर्कोको पाली आयो 8 टाइम्स 5 प्लस 8 टाइम्स 5। ठिक छ, बुझिन्छ है। अब यहाँनिर अर्को कलम त बाँकी छैन नि त। अर्को कलम बाँकी छैन भने यो माथिको काम सकियो, माथिको रोको काम सकियो। अब हामी केमा जानु पर्यो, त्यसको तलकोमा जानु पर्यो। तलको रोमा हेरौँ है त के हुँदो रहेछ। ल त्यसको तलको अलिकति यो रफ नै भयो है। ल अब पाली छ यसको, यो रोको। यसले पहिला सुरुमा ठ्याक्कै अहिलेको जस्तै नै यसले पहिला यसलाई मल्टिप्लाई गर्ने 5 टाइम्स 4 अथवा 4 टाइम्स 5 कुरा एउटै नै हो, टाइम्स 5। अनि त्यस पछाडि प्लस 9ले 8लाई मल्टिप्लाई गर्ने कति हुन्छ अहिले पछि हेरौँला। यो भयो फर्स्ट एलिमेन्ट आयो, सेकेन्ड रोको फर्स्ट एलिमेन्ट आयो। त्यस पछाडि फेरि अब यो कलम सकियो, नेक्स्ट कलममा जानु पर्यो, द्याट इज यो कलममा जानु पर्यो। 4ले यसलाई मल्टिप्लाई गर्ने 4 टाइम्स 9 लेख्नु पर्यो। त्यस पछाडि अब 9ले फेरि यो 9लाई मल्टिप्लाई गर्नु पर्यो 9 टाइम्स 9। अर्को रो पनि सकियो। ओके, अब नेक्स्ट
यसलाई मल्टिप्लाई गर्ने भनेको 4 ले 5 लाई मल्टिप्लाई गर्ने 4 टाइम्स 5। अब त्यस पछाडि 9 ले यो 5 लाई मल्टिप्लाई गर्ने 9 टाइम्स 5। सकियो नि त उताको कलम, त्यही भएर मैले छोडिदिएँ। अब तपाईहरुले यहाँनिर एउटा कुरा नोट गर्न सक्नुहुन्छ, हेर्नुस् है। यो एउटा 5, यो एउटा 8, 9 9 5 5। यो कुराहरु एउटै एउटै छ सबैमा, हेर्नुस् है। यो कसरी आएको हो? यो 5 यो 8 अथवा यो 5 यो 8 भनेको यहाँबाट आएको हो। कस्तो साह्रो रफ्फा। यो दुईटा 5 र 8 भनेको यहाँबाट आएको हो। यो दुईटा 9 भनेको यहाँबाट आएको हो, योबाट। र यो 5 र यो 5 भनेको यहाँबाट आएको है। यो कुरा बुझ्न जरुरी छ। अब हाम्रो काम के बाँकी रह्यो? अब हाम्रो काम बाँकी रह्यो त्यही तलपट्टि मल्टिप्लाई गर्ने काम मात्र बाँकी रह्यो है। ल 9 8 4 9 5 9 5 8 9 5। ल हेर्नुस् है। अब मल्टिप्लाई गरी हेरौँ। 9 पंचे 45, इन्क्लोज गर्न नबिर्सिने। 45 प्लस 8 8 64 अनि 9 9 81 अनि 8 9 72 अनि 9 पंचे 45, 8 पंचे 40, 4 पंचे 20, 9 8 72, 4 9 36, 9 9 81, 4 पंचे 20, 9 पंचे 45। अब यिनीहरुलाई हामीले के गर्नु पर्यो? अब यसको भ्यालु लेखौँ। म यतापट्टि लेख्छु है। प्लस 64 भनेको 9 10 109, त्यस पछाडि अर्को 81 र 72, 3 15, अर्को 45 र 40 भनेको कति भयो? 85 अनि 20 र 72 भनेको 92 अनि 36 र 81 भनेको 7 11 अनि 5 6। यो भयो हाम्रो एन्सर। यो भयो यो दुईटाको प्रोडक्ट। अब प्रोडक्ट त भयो। प्रोडक्ट भइसके पछाडि यहाँनिर एउटा तपाईहरुले कुरा ख्याल गर्नुपर्ने हुन्छ र यो कुरा ख्याल गर्ने जुन मैले भन्दै छु यो कुरा चाहिँ हामीलाई सिम्याटको क्वेशनमा पनि सोधेको हुन्छ। त्यो के हो भन्दाखेरि व्हाट इज द अर्डर इफ भनेर हामीलाई के दिन सक्छ? म क्वेशन नै लेखिदिन्छु है। त्यही क्वेशन लेखौँ अनि त्यसैमा छलफल गरौँ। म तपाईहरुलाई यो ठ्याक्क बुझाइदिइहाल्छु त्यस पछाडि। What is the order of product of A m cross n and B A cross B भनेर सोध्छ। यसरी सोध्छ र अप्सनमा के दिन्छ? n cross A m cross B m cross n A cross B यसरी सोध्छ। अब यसमा करेक्ट अप्सन कुन होला? यो भयो क्वेशन। र यो क्वेशनको लागि मैले भर्खरै गरेको एक्जाम्पल हेर्न सक्नुहुन्छ। भर्खर गरेको एक्जाम्पलमा क्वेशन के थियो? क्वेशनको फर्स्टमा अर्डर थियो 2 क्रस 2। माथिको त्यो दुईटा लेखेको थियो नि यहाँनिर, त्यसको पहिलाको अर्डर 2 क्रस 2 थियो र सेकेन्डको अर्डर के थियो? 2 क्रस 3 र हाम्रो एन्सरको अर्डर के छ? 2 क्रस 3। अब यहाँनिर कन्फ्युज भइन्छ। यहाँनिर कन्फ्युज कसरी भइन्छ भन्दा पछाडिको भएको यो 2 क्रस 3 चाहिँ यहाँनिर आइरहेको छ 2 क्रस 3 भने पछाडि त हामीले हेर्दाखेरि यहाँनिर के देखियो? यदि यसलाई हामीले A क्रस B मान्ने m क्रस n मान्ने हो भने त्यतिखेर के देखियो? 2 क्रस 3 2 क्रस 3। ए भने पछाडि यो पछाडिको हुँदो रहेछ भनेर कन्फ्युज पनि भइन्छ कहिलेकाहीँ। यो पछाडिको भनेर अनि हामी झुकेर यसमा टिक लगाइन्छ।
तर यो सरासर गलत हो। यो कसरी आएको भन्दाखेरि यो 2 है अगाडिको नम्बर अफ रोज र यो 3 पछाडिको नम्बर अफ कलम यो दुईटा मिलेर बल्ल यो 2 + 3 आएको हो भन्नुको अर्थ यसरी क्वेशन छ भने यसमा हामीले केलाई ख्याल गर्नु पर्यो यो m यो र यो b m क्रस b इज आवर करेक्ट अप्सन m क्रस b भनेको यहाँ छ भनेपछि हाम्रो एन्सर भनेको यो हुनु पर्यो। यसरी तपाईहरुले एउटा क्वेशन सल्भ गर्दाखेरि हुन त यो जाब के हो र यो मल्टिप्लिकेसनको क्वेशन त हो नि तर मल्टिप्लिकेसनमा हेर्नुस् त कति धेरै खालको क्वेशनहरु आयो एउटा कम्प्याटिबिलिटी सँग रिलेटेड प्रब्लम आयो एउटा यो भर्खरको अर्डर सँग रिलेटेड प्रब्लम आयो यस्तो प्रब्लमहरु अरु पनि आउन सक्छ र त्यस्तो बेलामा तपाईहरुले कसरी गर्नु पर्यो कसरी सल्भ गर्नु पर्यो कसरी पढ्नु पर्यो भन्दाखेरि एउटा क्वेशन सल्भ गर्दाखेरि के कुराहरु ख्याल गर्नुपर्ने रहेछ त हामीले सानो कुराहरु के ख्याल गर्नु पर्यो कहिलेकाहीँ नम्बर प्लस माइनसको कुराहरु ख्याल गर्नुपर्ने होला कहिलेकाहीँ यही मल्टिप्लिकेसनको स्टेपमा पनि मैले के गरेको थिए फर्स्टको माथिको दुईटा रो अनि दुईटा कलम त्यो कुराहरुलाई हेर्नु पर्यो त्यो दुईटा र त्यो दुईटालाई मल्टिप्लाई गर्ने हो है भन्ने अनि त्यसरी यो यहाँनेर कलम सकिसकेपछि अब नेक्स्ट रोमा जाँदा हुन्छ है भने त्यो ख्याल गर्ने कुराहरु छ नि पोइन्टहरु त्यो चीजहरु चाहिँ आफूले मज्जाले अब्जर्भ गर्नु पर्यो त्यति भयो भने चाहिँ सिम्याटको यो पोर्सन क्वान्टिटेटिभ एबिलिटीको पोर्सन पुरै क्लियर हुन्छ त्यति नै हो ख्याल गर्नुपर्ने कुरा है नत्र क्वेशन सल्भ गर्न त जाब 10 क्लासमा पढेको हो नि सल्भ गर्न त आइहाल्छ नि केही प्रब्लम नै छैन नि तर हामीलाई कहाँनेर लगेर लडाउँछ त भन्दाखेरि यस्तै सानो कुरामा लडाउँछ यो त हामीले कहिले याद गरिएको थिएन क्या अब चाहिए पो याद गर्नु हैन तर यो क्वेशन सोधिन्छ यस्तो क्वेशनले चाहिँ हामीलाई फसाइरहेको हुन्छ त्यही भएर हरेक स्टेपलाई तपाईहरुले ख्याल गर्नु पर्यो कहाँनेर के गर्यो कुन पोइन्टमा जाँदाखेरि आफूले ख्याल गर्नुपर्ने हुन्छ कुन पोइन्टमा यस्तो गर्यो भने बिग्रिन्छ भन्ने कुराहरु ख्याल गर्नु पर्यो है ल मल्टिप्लिकेसन सँग रिलेटेड क्वेशन पनि सकियो ठीक छ है ल यो भइसकेपछि अब अर्को एउटा छ मल्टिप्लिकेसन सँग रिलेटेड प्रब्लम सकियो भनेपछि हामीले अर्को ख्याल गर्नुपर्ने भनेको एउटा विशेष टपिक यो छ डिटर्मिनेन्ट है डिटर्मिनेन्ट भनेको कुनै एउटा म्याट्रिक्स हुन्छ ए बी सी डी यो एउटा म्याट्रिक्स अरे मानिलिउँ र यसको नाम छ ए बराबर यस्तो खालको म्याट्रिक्स दिएको छ अरे हामीलाई र यसको डिटर्मिनेन्ट भनेको कसरी देखिन्छ त भन्दाखेरि यसको छेउमा यसरी दुईटा स्ट्रेट लाइन है यो दुईटा स्ट्रेट लाइन लियो भने यो भनेको के हो त ए को डिटर्मिनेन्ट हो र यसलाई अर्को लेख्ने तरिका के पनि छ डीईटी अनि ब्र्याकेटमा ए यो लेख्यो भने पनि ए को डिटर्मिनेन्ट निकाल्ने भन्ने बुझिन्छ यो भनेको पनि ए को डिटर्मिनेन्ट हो भन्ने बुझिन्छ र थ्योरेटिकल्ली जानु पर्यो भने डिटर्मिनेन्ट भनेको खासमा हामीले केही क्याल्कुलेसनहरु गर्नको लागि चाहिने कुरा हो तर यो अहिले तपाईहरुलाई जरुरी छैन हामीले आईओई प्रिपरेसन गर्दै हुन्थ्यौं भने चाहिँ यो कुराहरु हामीलाई चाहिने हुन्थ्यो हैन तर हामी बिजनेस स्कुलमा जाने हो त्यही भएर अहिले यो खासै त्यस्तो इम्पोर्टेन्ट छैन मैले यसको थ्योरी खासै कभर गरिन म तपाईहरुलाई कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा चाहिँ देखाउँछु सिम्याटमा कसरी सोध्छ त्यही कुरा त हेर्ने हो अहिले हैन र पनि तपाईहरुलाई यदि थप कुरा बुझ्नु मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ म तपाईलाई फोनमै कुराहरु बुझाइदिन्छु है यो केही पनि छैन सजिलो कुराहरु छ अब हेर्नुस् है अब डिटर्मिनेन्टमा हामीले ए डिटर्मिनेन्ट भनेको के हुन्छ यदि अहिलेको जस्तै ए बराबर एबीसीडी भनेर भनेको छ भने यो भनेको यसरी पनि लेख्न सकिन्छ एबीसीडी गर्ने दुईटा लामो लाइन तान्ने यहाँनेर यस्तो गर्ने बित्तिकै कुरा बिग्रिन्छ किनभने यसले जनाउँछ म्याट्रिक्स र यही म्याट्रिक्समा हामीले यो दुईटालाई हटायौं भने यसलाई हटायौं भने यसले चाहिँ यो म्याट्रिक्सको डिटर्मिनेन्ट भन्ने जनाउँछ है यो कुरा चाहिँ ख्याल गर्नु पर्यो कहिले पनि घुमाउनु भएन ल त्यसपछि अब यसको भ्याल्यु भन्दा पहिला कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नको लागि त्यो के हुनुपर्छ स्क्वायर म्याट्रिक्स हुनुपर्छ भनेको के हो स्क्वायर म्याट्रिक्स हुनु भनेको यदि कुनै एउटा म्याट्रिक्स छ ए m क्रस n भने यो स्क्वायर म्याट्रिक्स हुनको लागि कन्डिसन के हुन्छ m इक्वल टु n भयो भने मात्र यो स्क्वायर म्याट्रिक्स हो भन्नुको अर्थ नम्बर अफ रोज इक्वल टु नम्बर अफ कलम भयो भने मात्र यो भनेको स्क्वायर म्याट्रिक्स हुन्छ यो इज नट इक्वल भयो भने यो स्क्वायर म्याट्रिक्स भएन
स्क्वायर म्याट्रिक्स नहुने बित्तिकै यसको डिटर्मिनेन्ट निक्लिँदैन, यो कुरा ख्याल गर्नु पर्यो। भने पछाडि हाम्रो डिटर्मिनेन्ट कस्तो खालको म्याट्रिक्सको निस्किने भयो त? अब यो भनेको चाहिँ कि चाहिँ 1 क्रस 1 अर्डरको म्याट्रिक्स हुनु पर्यो कि 2 क्रस 2 अर्डरको म्याट्रिक्स हुनु पर्यो कि 3 क्रस 3 अर्डरको म्याट्रिक्स हुनु पर्यो कि 4 क्रस 4 अर्डरको म्याट्रिक्स हुनु पर्यो कि 5 क्रस 5 अर्डरको म्याट्रिक्स हुनु पर्यो। जस्तो सुकै होस्, नम्बर अफ रोज इक्वल टु नम्बर अफ कलम हुनै पर्यो। त्यस पछाडि बल्ल हामी डिटर्मिनेन्टमा जान्छौँ। त्योभन्दा अगाडि डिटर्मिनेन्ट नसोचे हुन्छ है। ल अब डिटर्मिनेन्ट निकाल्ने कुरा, हामी ब्याचलर्स लेभलसम्म पनि पुगेको छैनौँ। सिमेट ब्याचलर्स लेभलको इन्ट्रान्समा छौँ र हामीले +2 सकाइसक्यौँ। +2 लेभलसम्मको लागि चाहिँ हामीले डिटर्मिनेन्ट भनेको 3 क्रस 3 म्याक्सिमम गए 3 क्रस 3 सम्म मात्र जाने हो। यहाँभन्दा बढी 4 क्रस 4 5 क्रस 5 6 क्रस 6 त्यहाँतिर जाँदैनौँ। हामीले यतिसम्म मात्र हेर्छौँ। र पहिला सुरुमा तपाईँहरूलाई देखाउँछु 1 क्रस 1 अर्डरको म्याट्रिक्स छ भने त्यसको डिटर्मिनेन्ट कसरी निकाल्ने भन्ने कुरा। 1 + 1 अर्डरको म्याट्रिक्स छ, जस्तै 7। यो एउटा म्याट्रिक्स हो रे, ल एउटा कलम एउटा रो हैन। यो 7 छ भने यसको डिटर्मिनेन्ट भनेको केही पनि होइन, यो हो र यो भनेको 7 नै हो। अनि त्यस पछाडि योसँग एउटा झुकाउने क्वेसन पनि सोध्छ है। एउटा झुकाउने क्वेसन के सोध्छ भन्दाखेरि यो ठ्याक्कै यो 1 क्रस 1 भन्नेसी याद आयो। योसँग झुकाउने क्वेसन चाहिँ if a equal to 7 the value of 7 is भनेर सोध्छ। यहाँनिर 7 भन्दा पनि यस्तो गरौँ -7 है। यहाँ कहिले यस्तो ब्र्याकेट दिन सक्छ अथवा यसरी -7 पनि दिन सक्छ। अनि यहाँनिर द भ्याल्यु अफ -7 इज भनेर सोध्न सक्छ। र अप्सनमा के दिइरहेको हुन्छ -7 7 7 क्रस 7 र नन अफ दिज। अब यहाँनिर हामी फसिन्छ। कसरी फसिन्छ? द भ्याल्यु अफ यो देख्ने बित्तिकै के याद आउँछ? एब्सोल्युट भ्याल्यु भनेको होला इन्टिजर्सको क्वेसन हो, मस्त 1 मार्क्स फिक्स हो। तर हामी केमा छौँ? भ्रममा छौँ। किन भन्दाखेरि यहाँनिर यसरी दिइरहेको छ। कहिले पनि इन्टिजर्समा सोधेको हुन्थ्यो भने यसरी दिँदैन। यो दिएको भनेको 1 क्रस 1 अर्डरको म्याट्रिक्स हो। ए भनेको म्याट्रिक्स दिएको हो। म्याट्रिक्स दिएको हो भने म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल भनेको हो। म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल भनेपछि 1 क्रस 1 अर्डरको म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु पर्यो। भनेको के भयो? -7 भयो। झुकिन पाइन्छ? पाइँदैन है। ल यो पनि सक्यो। 1 क्रस 1 अर्डरको म्याट्रिक्स दिएको छ भने जे दिएको छ इलिमेन्ट त्यही इलिमेन्ट नै त्यसको के हुन्छ? डिटर्मिनेन्ट हुन्छ। त्यस पछाडि जाउँ हामी 2 क्रस 2 को। सजिलो कुरा छ, 10 क्लासमा म्याट्रिक्समा पढेको हो। यसमा चाहिँ के छ भन्दाखेरि जस्तो हामीसँग कुनै एउटा म्याट्रिक्स छ A B C D। यो म्याट्रिक्स छ, मानिलिउँ A भनेको ABCD हो रे भनेदेखि अब हामीलाई चाहियो A को डिटर्मिनेन्ट। यो भनेको के हुन्छ भन्दाखेरि ABCD हुन्छ। यति कुरा त थाहा छ अघि भर्खर भनेको, तर यसको एक्ज्याक्ट भ्याल्यु चाहिँ कति हुन्छ त त्यो कुरा चाहियो। त्यसको लागि के गर्ने हेर्नुस् है। त्यसको लागि यो दुईटा है, यो दुईटा AD माइनस यो दुईटा भनेको के भयो? BC। यो रुल चाहिँ खासमा सारस रुलबाट गरेको हो, मैले डाइरेक्ट गरेँ। यो अर्को तरिका पनि छ। यहाँनिर त्यो माइनर कोफ्याक्टर यस्तो कुराहरू आउँछ, त्योतिर नजाउँ हामी, किनभने त्यो भनेको लेन्दी प्रोसेस हो। त्यताबाट बुझ्न खोज्यो भने आफै घुमिन्छ। त्यसरी गर्न थाल्यो भने 3टा क्वेसन सल्भ हुने बेलासम्म यसको भ्याल्यु अझै पनि निस्किरहेको हुँदैन है। त्यो लामो प्रोसेस नजाउँ। सिमेट हो, 1 मिनट 6 सेकेन्डमा एउटा क्वेसन सल्भ गर्नुपर्ने छ। त्यही भएर हामीले अहिले यसको बारेमा मात्र कुरा गर्छौँ, यसरी निकाल्ने मात्र कुरा गर्छौँ। यो प्रोसेसलाई पुरै बुझ्ने काम चाहिँ म तपाईँहरूलाई ब्याचलर्समा पढाउने बेलामा, बेसिक म्याथमेटिक्स पढाउने बेलामा फेरि यो कुराहरू मजाले बुझाउँछु है। त्यतिखेरको लागि पर्खिनु होला। यो चाहिँ सिधै लेख्ने AD र BC को डिफरेन्स। AD यो A टाइम्स यो D, यो दुईटा, अनि B टाइम्स C।
एडी माइनस बिसी। बुझिन्छ है? केही प्रब्लम छ? छैन। यति नै हो। जस्तै मैले यहाँनिर एउटा केही लेखेँ, जस्तै के गरेँ भन्दाखेरि ए इक्वल टु 7 8 9 10 यो भयो भने ए को डिटर्मिनेन्ट भनेको के हुन्छ? यो दुइटालाई मल्टिप्लाई 7 टाइम्स 10 इज 70 माइनस यो दुइटाको मल्टिप्लिकेसन कति प्रोडक्ट यो भने कति भयो? 9 टाइम्स 8 इज 72। ओके, कति आउँछ भ्याल्यु? -2। दिस इज आवर रिक्वायर्ड एन्सर। यसरी हामीले सल्भ गर्न सक्छौँ। 2x2 अर्डरको म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु भनेको पनि केही पनि नरहेछ। यो एकदमै सजिलो कुरा रहेछ। ल, यसो सजिलो कुराहरूलाई मेटाएर छोडिदिउँ। अब हामी जान्छौँ 3x3 अर्डरको है। अब 3x3 अर्डरको म्याट्रिक्समा चाहिँ के हुन्छ हेरौँ है त। 3x3 अर्डरको म्याट्रिक्समा चाहिँ अलिकति हामीले दुःख गर्नुपर्ने हुन्छ, तर दुःख धेरै गर्नु पर्दैन। म सजिलो तरिकाले कसरी सल्भ गर्ने देखाइदिन्छु। यसको लागि चाहिँ हामीले के गर्छौँ? मैले अहिले युज गर्न लागेको मेथड भनेको सारस रुल हो है। ल, कुनै एउटा म्याट्रिक्स लियौँ, ए बी सी डी ई एफ जी एच आई, यो एउटा म्याट्रिक्स छ मानिलिउँ। अब यो म्याट्रिक्स छ भनेदेखि यसमा हामीले कसरी गर्छौँ त? डिटर्मिनेन्ट कसरी निकाल्ने भन्दाखेरि पहिला सुरुमा हामी कसरी जान्छौँ? यसरी भनेको, अब तपाईँहरूले कपी यसरी लिनुहुन्छ भने लेफ्ट साइडको टपदेखि राइट साइडको बटमतिर जाने, लेफ्टदेखि राइटतिर झर्ने है। लेफ्टदेखि राइटतिर झर्दाखेरि हामीले के गरिरहेको हुन्छौँ त? यो ए यो यसरी है, मैले जसरी एरो दिएको छु नि, यो एले यो ईलाई मल्टिप्लाई गर्ने, त्यस पछाडि यो ईले यो आईलाई, ठिक छ? यो तिनटाको मल्टिप्लिकेसन प्रोडक्ट चाहिँ यहाँनिर आयो। एउटा लाइन सकियो। यसरी नै हामी अर्को लाइनमा जान्छौँ। अर्को लाइनमा जाँदाखेरि के गर्ने? यो बीले यो एफलाई मल्टिप्लाई गर्ने अनि त्यो एफले यो जीलाई मल्टिप्लाई गर्ने। पहिला सुरुमा बी र एफ मल्टिप्लाई गर्ने टाइम्स जी, यो जी है, जी यहाँनिरको जी है, यो जी आयो। यो चाहिँ कसरी हुन्छ भन्दा यहाँनिर हामीले यसरी सपोज गरिरहेको हुन्छौँ। यहाँनिर जी छ भन्ने सपोज गरेर यो जी चाहिँ यहाँको आएको हो हैन। यसरी हामीले जीलाई मल्टिप्लाई गर्छौँ। अनि त्यस पछाडिको खेल चाहिँ के छ? त्यस पछाडिको चाहिँ फेरि अर्को पार्टमा आउनु पर्यो। यो सीमा, यो सीले हामीले डीलाई मल्टिप्लाई गर्छौँ। यहाँनिर डी छ भन्ने सपोज गर्छौँ, तर यो डी खास यहाँबाट आएको है। यो डीलाई मल्टिप्लाई गर्ने र यो डीले फेरि यो एचलाई मल्टिप्लाई गर्ने भनेको के भयो? डी टाइम्स एच, ठिक छ? अब जतिखेर हामी लेफ्ट साइडको टपबाट राइट साइडको टप के अरे बटममा जान्छौँ, यसरी झर्छौँ, यो झर्ने बेलामा चाहिँ के गर्नुपर्छ? एडिसन गर्नुपर्ने हुन्छ। एडिसन भनेको यहाँनिर र यहाँनिर एडिसन यसरी जोड्ने। अब हामी चढ्ने, अघि ओर्लियौँ, अब उकालो लाग्नु पर्यो भनेको चढ्ने बेलामा चाहिँ कसरी गर्नु पर्यो त? अघि हामी यहाँदेखि सुरु गरेर यहाँनिर गएको थियौँ, यस्तो फ्लोमा थियो। अब यहाँदेखि सुरु गरेर यहाँनिर जाने, यस्तो फ्लोमा जाने है। भनेको लेफ्ट साइडको बटमदेखि राइट साइडको टपतिर जानु पर्यो। अब यसमा जीले पहिला ईलाई मल्टिप्लाई गर्ने है, जीले ईलाई मल्टिप्लाई गर्ने। यहाँनिर यो साइनहरू एकछिन छोड्नुहोस् है। अनि यो ईले फेरि यो सीलाई मल्टिप्लाई गर्ने भनेको टाइम्स सी। यो अहिले मैले साइनहरू लेखेको छैन है। त्यस पछाडि अब अघि हामी यसरी गएको थियौँ नि त, पहिला एलले गऱ्यौँ, तल झऱ्यौँ, अनि यहाँ गयौँ, तल झऱ्यौँ, अनि यहाँ गयौँ, तल झऱ्यौँ। अब चाहिँ के गर्ने? यहाँबाट यहाँ जाने अनि माथि चढ्ने। फेरि यो एचले यो एफलाई मल्टिप्लाई गर्ने। एचले एफलाई पहिला सुरुमा यहाँनिर लेखेँ मैले, एच टाइम्स एफ है। अनि त्यस पछाडि फेरि यहाँनिर माथिपट्टि यो ए छ भन्ने सपोज गरेर, यो ए छ भन्ने सपोज गरेर टाइम्स ए लेख्ने, ठिक छ? यहाँनिर मैले अहिले साइन छोडेँ। अब यस पछाडि फेरि यसमा जाने। अब आईदेखि पनि फेरि माथि चढ्नु पर्यो। आईको माथि अघिकै चिज आउँछ। यहाँनिर हामीले जुन अघि डी सपोज गरेको थियौँ नि,
त्यही डी आउने हो र त्यो डी खासमा यतापट्टि आएर मल्टिप्लाई हुने हो। भनेको के भयो, HI टाइम्स डी, आईले डीलाई मल्टिप्लाई गर्ने र डीको माथि के छ, बी छ, टाइम्स बी। यसरी झरेकोमा प्लस हुन्थ्यो भने चढेकोमा चाहिँ के हुन्छ, माइनस हुन्छ। भनेपछि यहाँनिर तपाईँहरूले माइनस राख्ने यसरी। यो भयो एउटा तरिका। होइन म यसरी माइनस राख्ने मलाई याद आउँदैन भन्नुहुन्छ भने यति सबैलाई प्लस बनाउनुहोस् र यो चिजहरू, यो तीनटा चिजहरूलाई ब्र्याकेटमा राख्नुहोस्। यसरी यहाँनिर एक ठाउँमा माइनस राख्ने अनि यसलाई ब्र्याकेटमा राखेर प्लस राख्ने गर्न पनि पाइन्छ। अल्टिमेटली कुरा त त्यही त हो नि। यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस बन्छ, ब्र्याकेट खोल्दाखेरि, खोल्नु त पर्ने त ब्र्याकेट अहिले पछि, त्यो ब्र्याकेट खोल्दाखेरि यो माइनस बन्छ, यो पनि माइनस बन्छ। त्यसरी आएको र यो केही पनि गाह्रो छैन है। एउटा फ्लोमा गर्न सुरु गरिसके पछाडि यो प्रब्लमहरू सल्भ गर्ने त देख्ने बित्तिकै एन्सर आउँछ, केही पनि छैन। हामीलाई 1 मिनट 6 सेकेन्ड भन्थ्यो नि, आधी मिनट पनि लाग्दैन यस्तो हेरेर गर्दाखेरि है। म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने भनेको सबैभन्दा सजिलो काम, सबैभन्दा सजिलो काम है। यो त केही प्रब्लम नै होइन कि यो भयो। अब गफ त दियो केही सजिलो हो भनेर, तर प्रब्लम नगरी त गफ पत्याएर त भएन। प्रब्लम गरौँ है त एउटा। यस्तो खालको हामीसँग एउटा कुनै म्याट्रिक्स छ मानिलिउँ। अब यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो। यसको डिटर्मिनेन्ट भनेको हामीले कसरी बुझ्छौँ त, 1 2 3 4 5 6 7 8 9 यसरी लाइन तान्यो भने यो भनेको के भयो, डिटर्मिनेन्ट निकालेको भयो। अब यसको लागि पहिला सुरुमा झर्ने, यसरी झर्ने भनेको के भयो, 1 टाइम्स 5 टाइम्स 9 ओके। त्यस पछाडि झर्नेमा एडिसन हुन्छ, तल झर्नेमा एडिसन हुन्छ भने पछाडि प्लस। अब 2 टाइम्स 6, यसको तलपट्टि हामीले यो 7 छ भन्ने सपोज गरिरहेको हुन्छौँ। 2 टाइम्स 6 टाइम्स 7 गर्दा कति भयो, प्लस। अब फेरि यसबाट यसमा गयो, यसबाट यसमा जाने 3 छ भनेदेखि के गर्नु पर्यो, 3 टाइम्स 3 को तल के छ भन्ने सपोज गर्ने, यो 4 छ भन्ने सपोज गर्ने र 4 को तलपट्टि 8 छ, 8 छ। ठिक छ, यो भयो। यो भइसके पछाडि अब अर्को हेरौँ है। अर्को चाहिँ हामीले चढ्नेवाला पार्टमा जानु पर्यो। चढ्नेवाला पार्टमा हामीले माइनस गरिरहेको हुन्छौँ। 7 ले 5 लाई मल्टिप्लाई गर्नु पर्यो अनि त्यस पछाडि 7 ले 5 लाई, 5 ले 3 लाई माइनस, अनि त्यस पछाडि 7 को सकियो। अब 8 मा जाने, 8 ले 6, 6 ले 1 भनेको 8 टाइम्स 6 मात्रै लेख्दाखेरि पनि फरक पर्दैन। ठिक छ, ल त्यो भयो। त्यस पछाडि 8 6 1 अनि 2 4 2 सरी 8 6 1 9 4 2 है, 1 अनि 9 4 2। अब सबैको काम गरी हेरौँ। 1 पंचे 5 पंचे 5 9 45, 2 छक्का 12 12 सता 84, 3 पंचे 14 8 96 अनि 7 30 भनेपछि 105 अनि 861 भनेको 48 अनि त्यस पछाडि 9 4 2 42 भनेको 8 9 72। ल अब यो सल्भ गर्न केही प्रब्लम हुँदैन होला आई गेस, सजिलो कुरा छ। गरेर हेर्नुहोस् कति आउँछ। एन्सर तल कमेन्टमा लेख्नु होला है। ल यो भयो। यसरी हामीले डिटर्मिनेन्ट निकाल्न सक्छौँ। केही गाह्रो छ र केही प्रब्लम छ, केही पनि छैन, एकैछिनमा सल्भ हुन्छ है। एकचोटि तल झर्ने, यसरी झर्ने, अनि यसरी झर्ने, यसरी झर्ने, अनि यसरी यसरी अनि यसरी चढ्ने। झर्ने र चढ्नेको कुरा मात्र हो, अरू केही पनि छैन। र यही तरिकाले हामीले अघि 2x2 को पनि म्याट्रिक्सको डिटर्मिनेन्ट निकालेको थियौँ खासमा है। ल यति भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। आज हामीले म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको थ्योरी सकाएको छौँ र म छिटै नै तपाईँहरूलाई यसको एमसिक्यूको प्रब्लमहरू प्र्याक्टिसको सेट पनि लिएर आउनेछु। त्यति बेलासम्म नेपाल अनलाइन स्कुल हेर्दै गर्नुहोस्, आफ्नो सिम्याटको प्रिपरेसन गर्दै गर्नु होला। मैले अहिले क्वान्टिटेटिभ एबिलिटी पढाइरहेको छु। हामीले अर्को लजिकल रिजनिङको पनि पोर्सनहरू त्यो तपाईँहरूलाई पढाएर राखिदिएको छौँ युट्युबमा, त्यो पनि चेक गर्नु होला। साथसाथै इङ्ग्लिसको पोर्सन पनि पढाएर राखेको छ, त्यो पनि चेक गर्नु होला। र जेनरल नलेजको लागि अहिले
देश विदेशमा के चल्दैछ त्यो कुराहरू अलिकति ख्याल गर्नु होला है, त्यो कुराहरू हेर्नु होला। मैले पनि तपाईँहरूलाई केही कुराहरू गाइड गरिरहेको छु, त्यसमा कसरी याद गर्ने जीकेको प्रब्लमहरू भन्ने कुराहरू पनि गाइड गरिरहेको छु, त्यो पनि एकचोटि हेर्न सक्नुहुन्छ है। त्यो भिडियोहरू हेर्नु होला। केही प्रब्लम भयो भने यहाँनिर छ नम्बर, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र थप तपाईँहरूले पछि गएर त्यस्तो केही आउँदै नआउने खालको अथवा यो प्रब्लम त सल्भ नै भएन अथवा यो टपिक मैले बुझ्दै बुझिनँ, हेरेर पनि बुझिनँ भन्ने जस्तो लाग्छ भने हामीलाई यही नम्बरमा कन्ट्याक्ट गर्नु होला। अथवा तल त्यहाँनिर के अरे राइट अ कमेन्ट भनेर लेखेको हुन्छ एउटा यस्तो बक्समा अलिकति तलपट्टि, त्यहाँनिर केही लेखेर छोड्नु न, के बुझ्नु भएन, हामी फेरि त्यसलाई तपाईँहरूलाई बुझाउन प्रयास गर्नेछौँ। र युट्युबको अर्को एउटा रुल छ, त्यो सबैले भनिरहेको हुन्छ, मैले पनि थपिदिएँ। यहाँनिर तलपट्टि कता त्यो रेड कलरको एउटा बटन सब्सक्राइब के लेखेको हुन्छ, त्यो बटनलाई छोयो भने त्यो ग्रे बन्छ, ग्रे बनाइदिन नबिर्सिनु होला भन्दै आजको क्लासबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। स्टे ट्युन्ड। थ्याङ्क यू।